2082 सालको टिकाको सायद अनुसार गुरुले यहाँ पूजा गर्दै हुनुहुन्छ। मेरो ठुलो दाइको घरमा आज टिकाको सायद हुँदैछ। सबै दुर्गा त्रिनेत्राम अजित शुक्लाम ब्रह्म विचार होइन यता आइसिन्छ नि सर्दै आइसिन्छ अब अस्तिको आन्दोलनपछि नि अब मेयरको टिकट खोजेर त्यो रोडवाला लिएर न गोइन्देको बारी दुईटा बारी जस्तो हुनुपर्छ भन्छन् हो त होइन मलाई त्यसो भन्यो भने शुभम कि परवेश आज त निधार भरि लाउने क्या टिका भने चाहिन्छ भाइको भाल त्यो चाहिँ नि दान गर्ने ठाउँमा त्यस्तो भन्छन् हाम्रो गाडी अब हिँड्यो अब हाम्रो है ल सबजना यहाँ बसिरहनु भएको छ गाडीमा। हेलो हामी आज टिका लाउन कोही मामा घर कोही बुढो मामाले कोही मामा ससुरा घर जाँदै हुनुहुन्छ। हामी चक्रपात निस्क्यौँ अब। चक्रपात अहिले लगभग 90% सुनसान छ। अब चाहिँ बिस्तारै बिस्तारै गाडी चल्ने सुनसान हुँदैछ। भने हामी ग्वाकुको ओभरपास क्रस गर्दैछौँ। यो पुल बनेर पनि लगभग 90% ट्राफिक समस्या समाधान भएको जस्तो लाग्छ। हामीहरू 7 दबडाको एन्फा आइपुग्यो। यहाँभित्र स्विमिङ पुल पनि छ। 7 दबाटोमा ट्राफिक बढिरहेछ। हेर्नुहोस् त टिकाको दिन पनि आज। अब हामी 7 दबाटोबाट बायाँतर्फ लाग्यौँ। हामीहरू सेल्सबेरी आइपुग्यौँ। सेल्सबेरीमा हेर्नुहोस् है हामीहरू लैको हात्ती पनि आइपुग्यौँ। हामीहरू टौखेल आइपुग्यौँ है। यो गोदावरीको टौखेल। हामी गाडीबाट ओर्लिँदै छौँ। मामा घर आइपुग्यौँ हामीहरू मामा घर आइपुग्यौँ। यो हाम्रो मामाको माइलो छोरो सरजो घर हो। त्यो मामा घर हो त्यो देखेको। आज हेर्नुहोस् त सबैजना भुल बाँधेर मामा घर बुढो मामाले हामीहरू मामा घर प्रवेश गरौँ है सबैजना। हेर्नुहोस् है सबैजना आउँदै हुनुहुन्छ। भाउजू बुहारी सबै दाईहरू। ए अम्बा हेर्नु त अम्बा पाइसक्यो मामा घरको। हामीहरू मामा घर आइपुग्यो। यही है मामा घर मेरो। हेर्नुहोस् है हामीहरू हेर्नु सबै आइपुग्यो मामा घर। मेरो मामा हुनुहुन्छ। मामा कति वर्ष हुनुभयो? 82 रनिङ। 82 रनिङ। ल हेर्नुहोस् है हाम्रो मामा
देख्नुभयो नि सबैले हेर्नुहोस् है हामी सबै आइपुग्यौँ यहाँ मामा घरमा पहिला मामा घर हाम्रो झरवासी अहिले गोदावरीको टाउकेल केटी नि हाम्रो माइजू हेर्नु है ल हेर्नुहोस् है यति सन्चै हुनुहुन्छ आज सबैजना धेरै वर्षपछि भेट्न पाइरहेको छ सबैजना एकदम खुसी हुनुहुन्छ उहाँ चाहिँ मेरो मामाको छोरा सरोज हाम्रो मामाले चाहिँ नि फुलदारे टिका लगाइदिँदै भइसिन्छ माइजूले पनि लगाइदिँदै भइसिन्छ हेर्नुहोस् धेरै पछि हामी सब परिवार मामा घर आइपुगेका छौँ यो मामाबाट भाउजूलाई अब टिका लगाउने कार्यक्रम हुँदैछ हेर्नुहोस् सबैजना एक आपसमा गफ गर्दै हुनुहुन्छ यहाँ मामाबाट माइलो भान्जालाई टिका लगाउने कार्यक्रम हुँदैछ हेर्नुहोस् है यहाँ भान्जालाई माइजूले टिका लगाउँदै भइसिन्छ भाउजूलाई पनि मामाले टिका लगाइदिँदै भइसिन्छ हाम्रो युट्युबर कान्छो भान्जालाई चाहिँ मामा यो 82 सालको सबैजनालाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना नराम्रो कुरो नआओस् जान पाइयोस् होइन टिका टालो बुढो मामालीमा आज टिका लाउने कार्यक्रम हुँदैछ हाम्रो मामाको नाति मेरो भाइ कान्छो मामाको छोरा उयो सबन केसी भने सबले चिनिरहनु होला हेर्नुहोस् त यहाँ हाम्रो मामा घरको बारीमा काउली फुलाएको छ मुन्ताला कति राम्रो बजार हेर्नुहोस् हेर्नुहोस् बोट बिरुवाहरू हेर्नुहोस् त यहाँ कतिजना हामी आज छौँ त्यस्तो ल हेरौँ हेर्नुहोस् है हामी अब यहाँबाट धनखेल फर्किँदैछौँ कलेज आइपुग्यो हेर्नुहोस् है हेर्नुहोस् है यहाँ हेर्नुहोस् त बडी खेल जाने बाटो कति राम्रो सफा पिच गरेको गोदावरी भिलेज रिसोर्ट भने यो हेर्नुहोस् है यहाँभित्र यो होला कति राम्रो लोकेसन देख्यो हेर्नु त ओहो गाउँ गाउँ ठाउँ ठाउँमा हेर्नुहोस् बिल्डिङहरू यो कोटको खोलाको पुल हो अब यो पुल कटेपछि हामी गाउँ गाउँमा ढलान हेर्नुहोस् त बाटोहरू कति राम्रो देखिरहेछ हामीहरू पुरानो झरासी गाविसको आरुबोट चौर आइपुग्यो हेर्नुहोस् है यहाँ गाउँमा ठाउँ ठाउँमा कहीँ बाटो बिग्रिएको छ अब यो बनाउनु पर्ने देखिरहेछ हजुर हामी झरवासीको भन्ज्याङमा आइपुग्यो भने यसलाई भन्छ भन्ज्याङ पुरानो झरवासीको पुरानो घर हेर्नुहोस् त यहाँ अब हामी यताबाट चपगाउँतिर लाग्यौँ यहाँदेखिको चपगाउँको गाउँहरू हेर्नु त कति राम्रो बाटो हेर्नुहोस् गाउँ ठाउँमा कति राम्रो हेर्नुहोस् त गाउँ गाउँमा 2 दिनका बाटो यो जङ्गल हेर्नुहोस् कति हरियाली आजको गुरुजी जाने उहाँ नै हुनुहुन्छ हेर्नुहोस् है सबैले हामीहरू बर्जबारीको जङ्गल आइपुग्यो हेर्नुहोस् है कति ठुलो जङ्गल छ यो बाटो पनि हेर्नुहोस् त्यत्तिकै राम्रो देखिन्छ हेर्नुहोस् त पुरै जङ्गलमा यो बाटो साइडमा यसरी पर्खाल बारिएको जस्तो देखिएको छ कति राम्रो देखिरहेछ गोदावरी नगरपालिकाको कार्यालय हेर्नुहोस् त कति राम्रो छ हेर्नुहोस् कलात्मक भवन हामीहरू अहिले चापगाउँको पुरानो बजार आइपुग्यो हेर्नुहोस् पुरानो घरहरू अलिअलि देखिन्छ यहाँको बाटो चाहिँ धेरै सानो छ यो ठुलो बढाउनु पर्ने देखिन्छ हामीहरू धापाखेलको मध्य गाउँमा आइपुग्यो हेर्नुहोस् त यहाँ बाटो बढ्न खोजिरहेको जस्तो लाग्छ ढलहरू लागिरहेको छ बाटोमा हामी अब हाम्रो सानी आमाको बहिनी घरमा छिर्दैछौँ त्यो भाइको घर हो यहाँ भित्र 3टा लगातार घर छ हेर्नुहोस् ल मकैको हेर्नुहोस् त हो सबै चिजहरू कतिवटा गाउँठाउँमा हरियाली राम्रो रमणीय कुकुर घुम्दै पनि छ हाम्रो 90 वर्षको उहाँ सानीमा हुनुहुन्छ मेरो आमाको बहिनी उहाँको घर धापाखेल हेर्नुहोस् त 90 वर्षको मान्छे कस्तो हुनुहुन्छ कति बाँधेर म त आफ्नो ठाउँ खाली हुनु पर्यो मानसिक दिनु पर्यो के भन्नु त आमा
90 वर्षको हाम्रो सानीमा टिका है भाउजूले पनि टिका लाउँदै हुनुहुन्छ नातिनी आइपुगिन् नमस्ते हामीलाई टिका लाउने कार्यक्रम भाउजू पनि टिका लाउँदै हुनुहुन्छ मात्रै भनेर हुँदैन बाबु अलि ल्याउ र नल्याउ र ल आशिक दिदी हुनुहुन्छ पुगेर आओस् धेरै उन्नति गर्नु पाए छैन मकै फेरि पढ्न आओस् सबैले जित्नु धेरै उन्नति गर्नु हेर्नुहोस् यहाँ बुढी मान्छेले आशिक दिँदै हुनुहुन्छ पाल्नु हामी धपखेलबाट अब घरतिर लाग्यौँ हेर्नुहोस् है बाटो बन्ने क्रम जारी रहेछ ढल आइरहेछ ठुलो चौडा बनाइरहेको छ यो धपाखेल खण्डको बाटो पनि ठुलो बनाएर पिच गर्न रेडी भएको देखिन्छ बाटो ठुलो राम्रो देखिरहेछ बाटोमा फोटो खिच्ने मोटरसाइकलमा ल कति राम्रो छ हाम्रो ओभरपास हेर्नुहोस् है हेर्नुहोस् त्यो छ नि ठ्याक्क पुलमा आइपुग्यो हामी बिचमा अब कति राम्रो देखिरहेछ यहाँको दृश्य गाडीको चाप बढ्दैछ अहिले हेर्नुहोस् अब साँझदेखि टिका लाउने आउने जानेहरूको घरको ओभरपास पनि हाम्रो यात्रा सिद्धियो अब हामी केही छिनमा आफ्नो घर पुग्दैछौँ हामीहरू आज सबै दाजुभाइहरू मामा घर र सानीमाको घरमा 2082को दसैँको टिका लगाई अब आफ्नो घर फर्किने क्रममा 7 बजे आइपुग्यौँ सबलाई धन्यवाद नमस्कार स्वस्थ रहनुहोस् खुसी रहनुहोस्